सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपत न्यूनीकरणका लागि प्रविधिको प्रयोग गर्ने भएको छ विपत प्रतिकार तथा तयारीमा प्रभावकारिता ल्याउन हवाई उपकरण ड्रोन प्रयोगमा ल्याउने भएको हो त्यहाँ पहिरो गएको त जानु सकेको छैन न गाडी छ न घोडा छ न हेर जानु सक्छ त्यस अवस्थामा यदि कसैसँग यो चाहिँ प्रविधिहरू भइदिएको भए त्यहाँको वस्तुस्थिति कुन बेला चाहिँ त्यो माटोमा डुबेको छ भित्र पहिरोमा भित्र परेको छ त्यो कुरा तुरन्त थाहा पायो भए हरेक उपायले मान्छे जान सक्थेँ त्यस चाहिँ यसको प्रयोग चाहिँ जरुरी छ अब यसको लागि सुरुवात अहिले हामी टिकापुरमा हामी गरेका छौँ सुदूरपश्चिम प्रदेशमा हालै आएको बाढी तथा पहिरोका कारण जनधनको ठूलो क्षति भएको छ विपदबाट प्रभावित भएकाहरूलाई समयमै उद्धार गर्न समेत कठिनाई भएको विपद प्रभावित क्षेत्रको अवस्था बुझ्न पनि अप्ठ्यारो हुने गरेकोले आगामी दिनमा खोज तथा उद्धार र त्यसपछिको राहतको कामहरूलाई तीव्रता दिनका लागि ड्रोनको प्रयोग गरिने भएको हो यसको प्रयोगले विपद पछिका घटनाहरूमा कमी ल्याउन र जनधनको क्षति कम हुने अपेक्षा गरिएको छ हाम्रो यो समाजलाई र यहाँका घटेका घटनाहरूलाई पनि सट्टेटे रिपोर्टिङ ल्याउन र छिटो र छरिटो र त्यसो ड्रोन चलिसकेपछि यहाँका जो तस्करदेखि लिएर नराम्रा गतिविधिमा संलग्नताहरूले पनि हाम्रो फोटा क्याड हुन्छ है हाम्रो फोटाहरू चाहिँ सामाजिक सञ्जालमा भोलि आउँछ है भनेर एउटा डर पनि यसले मनस्पटालमा पर्न जान्छ भन्ने कुरा र यसले चाहिँ एकदमै राम्रो सकारात्मक भूमिका खेल्नेछ भन्ने कुरा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नेपाल रेड क्रस सोसाइटी युएनडिपी युएनएफपिए लगायतको दार्ती निकाय र संस्थाको साझेदारीमा प्रविधिको प्रयोग गर्न थालेको हो यसका लागि आवश्यक जनशक्ति तथा उपकरणको प्रयोगका लागि क्षमता अभिवृद्धिका लागि विभिन्न कामहरू भइरहेको छ यसले मानवीय क्षति उद्धार राहतसँगै विपदको अवस्था विश्लेषण गर्न पनि प्रविधिको प्रयोगले सहयोग पुग्ने अपेक्षा गरिएको छ फ्रन्टलाइन वर्करहरूलाई अगाडि पठाउनु परिरहेको छ र कहाँ मान्छे हुनुहुन्छ भन्ने कुराको पनि अन्दाज बिना उहाँहरू गइरहनु भएको छ हामीले अलिक सुरक्षित स्थानबाट त्यसलाई म्याप गरेर को कहाँ हुनुहुन्छ उहाँहरूको अवस्था के छ भनेर थाहा पायौँ भने हामीले अन्दाजको भरमा पनि रेस्पोन्स गर्नु पर्दैन र रा अब यो राहत वितरण भन्ने कुराहरूको लागि हामीलेसँग उपलब्ध ड्रोनले राहतै बोकेर जान सक्ने अवस्था नहोला तर ड्रोनहरूको चाहिँ क्षमताहरूमा राहत फर्स्ट एडको बक्सहरू पनि बोकेर जान सक्ने ड्रोनहरू पनि हुन्छ सुदूरपश्चिम प्रदेश बाढी पहिरो लगायतका विपत्का घटनाको उच्च जोखिममा रहेको छ हालै आएको बाढी पहिरोले पनि यहाँ ठूलो क्षति गरेको छ यस्तोमा प्रविधिको प्रयोगले क्षति न्यूनीकरणका साथै विपत्त प्रतिकारले पनि प्रभावकारी हुनेछ